केही मतलब छैन, तपाईँ आफ्नो श्रीमान लानु, म आफ्नो श्रीमती लिएर आउँछु भने हाम्रो त्यति लाइभ रेकर्डमै गरिरहेको छौँ। तपाईँको श्रीमती चाहिँ उहाँको श्रीमानले लग्यो भनेर भन्छ नि त, साँच्ची नै हो? साँच्चै जस्तो लाग्दैछ। अब दुईजनाको कसरी हुन्छ तपाईँहरूले खोजिदिनुहोस् न भन्ने मैले चाहिँ आशा राखेको छु तपाईँहरूप्रति धेरै नै। म नानीलाई बोलाउँछु, नानीलाई हेर्छु, अनि साथीभाइकोमा जान्छु, अनि उहाँहरूसँग यसो हाँसे जस्तो गर्छु, तर भित्र चाहिँ कति चोट, त्यो चोटलाई कसरी निको पार्नु म सक्दै सक्दिनँ, म कहाँ जाउँ अनि के गरौँ हो त्यस्तो हुन्छ। अनि नानीलाई पनि मैले भने, नानी तर म त अब यो संसार छोडेर जानुपर्छ भनेको, नानीले भन्नु होइन आमा, यो सानो नानी होइन आमा, हामी त काम गरेर खानुपर्छ पो त, त्यस्तो कहाँ हुन्छ, त्यस्तो गर्नु हुँदैन, म छु नि, म अहिले पो सानो छु त, ठुलो भएपछि म कमाएर केही गर्छु नि भनेर उसले मलाई सहारा दिन्छ। यो सानो नानीले पनि अनि ठुलो नानीहरूले पनि भन्छ नि, आपाले त्यस्तो गरे पनि तपाईँ चाहिँ त्यस्तो नगर्नु है भनेर सम्झाइरहेको छ बारम्बार। हेलो, हेलो, ए हजुर, को बोल्नु भयो? म यहाँ बोलेको दाइ, कहाँ? विराटनगर, विराटनगरबाट। हजुर, सुन्नु न, म यता उहाँले चाहिँ, उहाँ चेलीले चाहिँ हामीलाई बोलाउनु भयो, हामी तिनजुरे टिम मिडिया ग्रुप टिम आएको छौँ कि। अनि त्यही त, तपाईँको श्रीमती चाहिँ उहाँको श्रीमानले लग्यो भनेर भन्छ नि त, साँच्ची नै हो? साँच्चै जस्तो लाग्दैछ। अब दुईजनाको होइन, उहाँको श्रीमान जुन दिन हराउनु भयो, तपाईँको श्रीमती पनि त्यही दिन हराउनु भएको हो त? हो हो। समय, समय त्यही तपाईँलाई 2:30 बजेको आसपासमा हो। ए, तपाईँको श्रीमान चाहिँ कति बजी? त्यतिखेरै हो। हजुर। ए, भनेपछि के पहिलादेखि नै चिन्जान थियो त तपाईँको श्रीमती र उहाँको श्रीमानको? हजुर, पहिलादेखि नै चिन्जानहरू थियो, केही थियो? चिन्जान हो, त्यो 3 वर्ष भयो चिन्जान भएको। ए, अनि सँगै ड्युटी हो, ड्युटी सँगै हो। के गर्नुहुन्थ्यो उहाँहरू? उहाँ चाहिँ के भन्छ, आइसियुमा र एनआइसियुमा, आइसियुमा र यो उसमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ अब त्यो ड्राइभर भएर डक्टरको, अनि अब त्यतिकै धेरै चिन्जान हुन्थ्यो, त्यस्तो हेल्प सेल्प गर्थ्यो ओर्थ्यो उसले, यहाँ दोकान पनि लियो। ए, त्यही त हामी यहाँ रेकर्डमा छौँ, लाइभ रेकर्डमै गरिरहेको छौँ, ठ्याक्कै उहाँसँग कुराकानी गर्ने बेलामा अब तपाईँले फोन गर्नुभयो, अनि तपाईँको पनि श्रीमती चाहिँ हराएको एउटै समयमा भन्ने खालको कुरो आएर तपाईँलाई मैले यो ऊ गरेको। अब के त्यसो भने खोजी कार्यमा तपाईँको श्रीमतीको पनि फोटो हालेर हामी पब्लिस गरौँ त? गरौँ त, मैले त्यो फोटो दिएको छु त्यसको कार्यालयमा। ए, जिल्लामा तपाईँले निवेदन पनि हालिसक्नु भएको छ? हालेको छ। ए, ठिकै छ। अब के छ त अरू, अब लाइभ त तपाईँको रेकर्ड पनि भइरहेछ, ठ्याक्कै तपाईँले अगाडि नै कुरा गर्नुभयो होइन, भनेपछि त्यो 3 वर्ष अगाडि उहाँबाट मेरो सल्लाह के छ भने, त्यो दिदीको मेरो सल्लाह के छ भने, जे भइहाल्यो अब इन्जोय गरौँ, गरोस् होइन, त्यसको केही मतलब छैन, तपाईँ आफ्नो श्रीमान लानु, म आफ्नो श्रीमती लिएर आउँछु भने हाम्रो त्यति सल्लाह नहाल्नु भनेर त्यति मैले कुरो गरेको छु। ए, भनेपछि अब यति बेला फरार के नामको हो? नाम तपाईँलाई के भन्छ अनुप राई, अनि फेरि कौशिला राजवंशी। के, कौशिला? कौशिला राजवंशी। ए, भनेपछि कौशिला राजवंशी अब यति बेला फरार छिन्, उनी सम्पर्कमा आइन् भने तपाईँले स्विकार्नुहुन्छ? स्विकार्छु, उहाँले पनि स्विकार्नुपर्छ सल्लाहले। ए, एकचोटि मान्छेले चान्स दिनुपर्छ, किन त्यस्तो यो गर्नु? चान्स त अब चान्स त ठिकै हो, तपाईँको अब आफ्नो विचार हो, चान्स दिने ऊ गर्ने भनेको, र ठिकै छ। अब तपाईँसँग फेरि हामी अब केही सिनमा कुरा गरौँला, र तपाईँको फोटो, श्रीमतीको फोटो पनि हामी खोजी कार्यमा हामी राख्छौँ, र अब उहाँलाई के भन्छ उसमा हेर्नुहोस् होइन, फोटो पठाइदिएको छ। ए, हो, उहाँको मोबाइलमै होला, इमेलमा होला, हेर्नु न। तपाईँले अनि ससुराली पक्ष, तपाईँको आफ्नो आफन्त पक्ष सबैतिर फोन गरेर बुझ्नुभयो त? जम्मै बुझ्यो, अब जम्मै बुझेपछि उहाँहरूले कसैले पनि यो हेल्प नगर्ने भयो होइन, मतलब त्यत्रो सबैतिर बुझ्दा उहाँहरू कतै बसेर बस्नु भएको त छैन तपाईँको श्रीमती कौशिला? हजुर, छैन छैन छैन, कौशिला चाहिँ कतै छैन अहिले? छैन, सँगै छैन। ए, तपाईँको चाहिँ कतिजना छन् छोराछोरीहरू? मेरो 3 जना, 2 छोरी अनि 1 छोरा। ए, हजुरको? 3 जना छोरै छोरा मेरो। तपाईँको 3 जना है? हामी तपाईँको कुरालाई पनि राखेका छौँ, र तपाईँको नाम के भन्नुभयो? मेरो ओली प्रसाद राजवंशी। सर, यो कसरी हुन्छ, उनीहरूलाई भेटौँ एकचोटि।
एकचोटि भेटौँ होइन अनि तपाईँहरूले चाहिँ उनीहरू सल्लाहमा आओस् र हामी सहजै फेरि पहिला जस्तै पुनः हामी अगाडि बढ्छौँ सहकारीमा बस्छौँ भन्नु खोज्नु भएको होइन त ए हुन्छ हुन्छ सही टाइममा दुईजना मिलेर कसरी खोज्ने भन्ने माथि अब अब हामी त बिचको मान्छे केही जानिँदैन व्यवहार चलाउने पनि उसले चलाउँथ्यो उहाँको पनि उहाँले नि चलाउँथ्यो क्या यहाँ त व्यवहार त यहाँ तपाईँले बिचमा यस्तो लखलिङ्ग बनाएर हिँडेको छ अब दोकान पनि अब यहाँ भरपर सानो एउटा लिएको दर्शकबिन यति बेला विराटनगरबाट ओली प्रसाद राजवंशीले फोन गर्नुभएको थियो र उहाँको श्रीमती पनि जुन दिन उहाँको श्रीमान फरार हुनुभयो सोही दिन सोही समयमा हराएको भन्दै यति बेला हामी इटरी 10 शिवनारायण टोलमा आएका छौँ र उहाँ पीडित चेलीले चाहिँ हामीलाई बारम्बार आफ्नो कुराहरू श्रीमान हराएको कुराहरू चाहिँ मिडिया मार्फत राख्न खोजिरहनु भएको थियो र हामी उहाँसँग भेट्न आएका छौँ सब तपाईँहरू सबैजनालाई नमस्कार है नमस्कार वास्तवमा तपाईँको श्रीमान हराउनु भयो है एक कति भयो भन्नु एक हप्ता अब उहाँ ओलीप्रसाद राजवंशीको श्रीमती हराउनु भएको रहेछ होइन त्यही दिनै हराएको त्यही दिनै हराएको शङ्का चाहिँ कस्तो लाग्छ तपाईँलाई उसैले लगेर गयो शङ्का मलाई उसैले लगेर गयो भन्ने शङ्का चाहिँ छ है हजुर कस्तो थियो त तपाईँसँग झै झगडा गर्ने कुटपिट गर्ने के थियो कि झै झगडा कुटपिट केही थिएन त्यस्तो उहाँले मलाई शङ्का गर्ने ऊ नै राखिदिनु भएन क्या शङ्का राख्ने ऊ ठाउँ नै राखिदिनु भएन शङ्का राख्ने ठाउँ राखिदिएको भए त म पनि त झगडा गर्थेँ मेरो साथीभाइ भेला गर्थेँ होइन तर उहाँले त्यस्तो अहँ जस्तो खान्छु भन्नु त्यस्तै ल्याइदिनुहुन्थ्यो खानु मन लागेको चिजहरू ल्याइदिनुहुन्थ्यो अनि गर्नु मन लागेको कुराहरू पनि उहाँले सबै कुरो गरिदिनुहुन्थ्यो त्यस्तो कामहरू पनि खुसी साथ तर यो बिचमा आएर चाहिँ के भयो मलाई थाहा भएन त्यो जानु दिन जाने दिनभन्दा पनि अगाडि उहाँले चाहिँ मलाई यस्तो खानु मन लागेको थियो बडो भनेको थियो उहाँले मलाई ल्याइदिनु भएको थियो है गाउँघरमा कस्तो थियो दिदी उहाँको ए उहाँको श्रीमान एकदम इमान्दारी कसैसँग धेरै नबोल्ने त्यस्तो सङ्काउने त हाम्रो त ठाउँै थिएन एकदम इमान्दारी मान्छे उहाँ हामीले चाहिँ त्यस्तो उहाँ भन्न बहिनीले जाँदा पनि हामीले चाहिँ होइन के भन्छौ तिमी होइन होला भनेको नभए त्यतिकै कहाँ भन्छौ दिदी भनेर भनिन् त्यस्तो केही थिएन आफ्नो बाटोमा काम गर्ने सरासरी हिँड्ने बोल्न मन लाग्यो बोल्ने बोल्न मन नलाग्यो आफ्नो काम गर्ने कहीँ त्यस्तो केही शङ्काउने नै थिएन क्या हो भनेर पत्ता लगाउने ठाउँै छ थिएन हाम्रो अनि पछाडिबाट चाहिँ यो हो भनेर कुरा प्रमाणित नै जस्तो भइसकेको छ अब उहाँलाई चाहिँ अब हामीले एकतर्फले सहयोग कसरी गर्ने भनेर म पनि दौडोधुपमा लागिरहेको छु अलिक पीडित छिन् घरायसी व्यवहारले पनि अर्थक भन्दा पनि घरायसी व्यवहारले पीडित छिन् अनि त्यस कारणले गर्दा हामीले के कसरी गर्ने भनेर प्रहरी समक्षसम्म पनि गइरहेका छौँ अब कल डिटेल खोजको लागि हामीले दिएका छौँ अन्य तरिकाले नि खोजी कार्य गरिरहेका छौँ उनलाई अरूभन्दा पनि घरायसी समस्या व्यावहारिक आन्तरिक समस्याले अलिक बढी पीडा दिएको छ अनि अब इमान्दारी मान्छे अब श्रीमानकै निर्भर परेर बसेको भने चाहिँ अब पटक पटक रोइरहँदा अलिक हामीलाई बढी टेन्सन चिन्ता भएको कारणले उतिखेरदेखि पनि अब ऋण आसपछि जेसुकै भए पनि होइन नरहौ मिडिया नै लगाउन त भन्दाखेरि अब श्रीमानको छविको लागि पनि उनले त्यो लगाउन खोजिनन् नलगाउँ दिदी अब बा भेटिन्छ कि भनेर एकदम प्रयास गरेन अब हाम्रो घरमा मेरो घर नजिकै छ घर भुइँमा छटपट्टि नै लड्ने गर्ने रुने गर्छन् त्यो पीडा मलाई भइरहेको थियो के गर्दा चाहिँ समाधान हुन्छ के गर्दा हुन्छ भनेर उसको मनस्थिति बुझ्दाखेरि लगभग उनले अब मायाले होला मेरो श्रीमान चाहिँ जसरी हुन्छ म ल्याउने प्रयासमा छु भने जस्तो उनको मनस्थिति बुझेको छु दुःख उनले पनि बेसरी गर्ने अहिले पनि चोकमा तिनवटा घरमा काम गर्थिन् त्यो काम पनि गर्न उसको हात लागिरहेको छैन खानेकुरा पनि हामीले हरेक तरिकाले बोलाएर एकतिर खाऊ न भनेर अति टेन्सनमा यस्तो त त्यति ठुलो घटना जस्तो हामी जस्तो महिलालाई चाहिँ लाग्दैन उसलाई चाहिँ योभन्दा ठुलो घटना चाहिँ उसको लागि होइन जस्तो अहिलेसम्म त्यसो गरिराखेको छ नि त्यही भएर एउटा सोच्दै नसोचेको तिनजना छोरा होइन अब श्रीमती अब बिचमा सौता भनेपछि त छोरीलाई ढुङ्गा पनि उहाँ ढुङ्गादेखि रिस उठ्छ अरे भन्छ अब यो कल्पना नै नगरेको चोट त धेरै उहाँको आँसु एकदम रोदनहरू होइन हजुर अनि त्यसको कुरा हामीले त्यो हाम्रो भाइले काम गर्ने ठाउँमा डक्टरलाई सोध्न गयौँ के छ त उहाँलाई बाका के आशंका कति के थियो कि बा है प्रमाण पुर्याउनको लागि भन्दाखेरि 3 वर्ष भयो काम गरेको अहिलेसम्म त्यो कसरी चाहिँ त्यस्तो लप परेर ल्यायो होला र अहिलेसम्म फोन अब चाहिँ चलाएको ऊ गरेको नदेखेको हामीले फोन गर्दा रिसिभ गर्ने नभए ठाउँै छैन भने त्यो डक्टरले भन्नुभयो त्यस्तो काहीँ ठाउँै थिएन
अब कसरी हुन्छ मिडिया मार्फत या हामी महिला सञ्जाल मार्फत कसरी हुन्छ अब खोजेर हजुरहरूको सरसहयोगले जसरी हुन्छ उनीहरूको दाम्पत्य जीवन चाहिँ फेरि पुनर् चाहिँ बनाउने भन्ने एउटा चाहिँ मैले पनि सोचेको छु मेरो साथीहरूसँग कुरा गरिरहेको छु. आज चाहिँ अचानक मिडियामा उसको बुढोको उसकै लागि मायाले नै भयो नि बा नराम्रो हुन्छ भनेर उनले बुढी मिडिया नल्याउने प्रयास गरिरहेको थिइन्. अब मैले त्यही भोलिपल्टै मिडिया ल्याउनु पऱ्यो भनेको नल्याउने भनेर अब नकराउनु थाल्छिन्. यति धेरै दिन बितिसकेपछि चाहिँ बाध्य हुनु बाध्य हुनुभयो होला. अब बाप उसको अब विश्वासको धरारा होइन अब बा आज आउँछ कि बा होइन कि बा भोलि आउँछ कि बा फोन गर्छ कि त्यो इन्तजारमा बसिरहेकी थिइन् अहिलेसम्म चाहिँ. अब चाहिँ अब सात आठ दिन पछाडि चाहिँ फोन पनि नलागे पछाडि उता त्यो जुन महिलाको श्रीमानले पनि त्यो चाहिँ श्रीमानले लगो भनिरहँदाखेरि चाहिँ र पनि उनी विश्वासै गर्दै थिइन् आउँछु नै हुन्छ आउनु नै हुन्छ भनेर. अब महिलाको समस्या महिलाले नै ल्याइरहेको छौँ. यो चेतनाको कमी हो कि अब के हो भोलि अब हामीले जसरी खोजेर भेटाउँदा पनि अहिलेको नियमअनुसार त उनीहरूलाई दाम्पत्य जीवन सुखमय बितोस् भनेर सरासरी छोडिदिने कुरो त आउँदैन कि उहाँले जान्नुभयो भने ठिक छ अब जे भयो यस्तै हो भनेर आउनुभयो भने ठिकै छ नभएदेखि त नियमअनुसार त सजाय भोग्नुपर्छ अहिले भोग्नै पर्छ. हजुरको नाम के हो? मेरो नाम बिना राई. बिना राई. हजुरको श्रीमानको? अनुप कुमार राई. अनुप कुमार. हजुर अलिकति ठुलो स्वर बिना राई अनुप कुमार राई. हजुर दर्शकबिन बिना राईको श्रीमान अनुप कुमार राईले चाहिँ ओलीप्रसाद राजवंशीको श्रीमती कौशिला राजवंशीलाई लगेर जुन दिन त्यस्तो झगडा गरे पनि म नबोले तापनि उहाँले चाहिँ बोलाइहाल्नुहुन्थ्यो होइन. कति कुरा अब व्यवहारमा त्यस्तोमै अब त्यस्तो केटीबारे त होइन व्यवहार बारेमा चाहिँ हामीले डिस्कस गर्थ्यो. आज यस्तो भएन उस्तो भएन भन्थे अनि त्यतिखेर अब कसरी गर्छौ त गर न त अब प्रोसेस चाल त्यसपछि त म छँदैछु नि भन्नुहुन्थ्यो. तर त्यस्तै त्यस्तै हुँदै हुँदै झगडा हुँदा हुँदै होइन तर पनि उहाँले बोलाइहाल्नुहुन्थ्यो. दस मिनट जस्तो बोल्नुहुन्थ्यो त्यसपछि आफै उहाँले माइली भन्दै बोलाउनुहुन्थ्यो क्या. जस्तै कि अब हराउनु भयो अहिले एक हप्ता भइसक्यो होइन त्यो हराउनुभन्दा अगाडि तपाईँहरूको झै झगडाहरू भएको थियो? थिएन सर. के भएको थियो? कहिलेसम्म फोन लाग्यो? फोन त्यही शनिबार अढाई बजेसम्म लाग्यो. त्यसपछि लागेन कहाँ ए म साथीकोमा गएको थिएँ पैसा साट्न भनेर पनि अनि माग्न भनेर पनि गएको थिएँ होइन. जाँदाखेरि अनि साथीसँग गफ गरेर बसेको थिएँ अनि आउनुभयो त्यहीँ होइन. साथी पनि उहीँ हुनुहुन्छ सुनिता बहिनी उहाँ अनि त्यहाँ आउनुभयो अनि आउनुभएपछि बस्नुभयो. बस्नुभएपछि गफ पनि गरौँ हाँसो पनि होइन. अनि त्यसपछि एकछिनपछि मैले भने मालदा त्यो नानी ऱ्याप जानुपर्ने उसलाई पैसा देऊ है भने होइन ल भन्यो. र पनि टुक्रुका बस्नुभयो. अनि मैले एकजना बहिनीलाई काम खोजिदिनुहुन्छ अरे उहाँलाई काममा लगिदिनुहुन्छ अरे है भोलि भने हो र भनेर फिलिली कुद्नुभयो. अनि त्यसपछि एकछिन म धेरै बेर साथीकोमा बसेँ अनि आउँदाखेरि यसो हेरेँ घरमा देखिनँ अनि मलाई छटपट छटपट भयो कहाँ जानुभयो कता जानुभयो भनेर मैले खोजेँ एक राउन्ड खोजेँ. खोज्दा पनि अनि उहाँ बहिनीकोबाट फोन पनि आने लागेन. अनि लास्टमा आएर उहाँबाट हाम्रो देमा सासूकोबाट लाएँ. लाउँदाखेरि मालदै तपाईँ कहाँ हुनुहुन्छ भने म घरमा छु आऊ न भन. आउँदाखेरि आउँदा लुगा पनि छैन उसले लाउने सबै लत्ता कपडाहरू. बिचमा यस्तो गर्छ भनेर मलाई थाहा पनि थिएन. यसरी धोका दिन्छ एउटा जिन्दगीमै डरलाग्दो छोरी मान्छे होइन तिनजना छोराहरूलाई हेर्नुपर्ने हुन्छ. अनि कसरी हुन्छ तपाईँहरूले खोजिदिनुहोस् न भन्ने मैले चाहिँ आशा राखेको छु तपाईँहरूप्रति धेरै नै. अब तपाईँको यति धेरै पीडा दुःख होइन छँदैछ तपाईँले आफूलाई यति बेला कसरी सम्हालिराख्नु भएको छ श्रीमानको श्रीमान नहुँदा श्रीमानले यस्तो खालको कार्य गरेर जाँदा? म नानीलाई बोलाउँछु नानीलाई हेर्छु अनि साथीभाइकोमा जान्छु अनि उहाँहरूसँग यसो हाँसेँ जस्तो गर्छु. तर भित्र चाहिँ कति चोट त्यो चोटलाई कसरी निको पार्नु म सक्दै सक्दिनँ. म कहाँ जाउँ अनि के गरौँ हो त्यस्तो हुन्छ. अनि नानीलाई पनि मैले भने नानी तर म त अब यो संसार छोडेर जानुपर्छ भनेको. नानीले भन्नु होइन आमा यो सानो नानीले होइन आमा हामी त काम गरेर खानुपर्छ पो त त्यस्तो कहाँ हुन्छ त्यस्तो गर्नु हुँदैन. म छु नि म अहिले पो सानो छु त ठुलो भएपछि म
कमाएर केही गर्छु नि भनेर उसले मलाई सहारा दिन्छ. यो सानो नानीले पनि अनि ठुलो नानीहरूले पनि भन्छ नि आपाले त्यस्तो गरे पनि तपाईँ चाहिँ त्यस्तो नगर्नु है भनेर सम्झाइरहेको छ बारम्बार. बेलुका 2 बजे 12 बजे उठेर पनि मलाई केही गरौँ कि भनेर हेरिरहन्छ अनि बेला बेला सम्झाइरहेको छ त्यो नानीहरूले. अनि त्यही नानीको मुख हेरेर अहिले मैले केही गर्न सकिरहेको छुइनँ. मलाई कस्तो भइरहेछ. दर्शकबिन, यति बेला अनुप राईले बिना राईलाई गर्नुसम्म एउटा धोका दिनुसम्म दिएको कुरा उहाँहरूले खुलाउँदै हुनुहुन्छ. अर्काको श्रीमती लगेर यति विश्वास गरी जिन्दगीभरि सँगै खाउँला सँगै मरौँला सँगै बाँचौँला भनेर विश्वास गरेको एउटा श्रीमानले बिचैमा यसरी छोडेर अरूको श्रीमती लगी 2-3 जना छोरा र श्रीमतीलाई यस्तो अवस्थामा छोड्दा पक्कै पनि कसको मन रुँदैन होला. यता सबैजना भावेल हुनुभएको छ, उता गाउँको अरू दिदीहरू पनि एकदमै रुइराख्नु भएको छ. बिना राईलाई यो जिन्दगीमा आइपरेको छ. दर्शकबिन, पक्कै पनि उहाँलाई खोज्नको लागि तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नु गरिदिनुहुन्छ होला भन्ने हामीले आशा पनि लिएका छौँ. उहाँलाई विदेश पठाउँदा पनि अनि लाइसेन्सहरू बनाउँदा पनि सबै कुरोहरू गर्दाखेरि मैले खोजी उहाँलाई साथ दिएको थिएँ है. अहिले तिर्ने बेलामा चाहिँ त्यसरी फ्रार हुनुभएको छ. होइन, उहाँले कमाउँदा पनि नदिने होइन, दिने नै हो. तर पनि अहिले बिचमा चाहिँ आएर अब के कारणले त्यसरी बुढी लिएर गयो होइन, केटी लिएर गयो मलाई त्यो थाहा छैन. उनीहरू बिच अब कन्ट्याक्टमा आयो भने चाहिँ थाहा हुन्छ होला, नत्र भने थाहा हुँदैन सर. अब यो भिडियो तपाईँ रुइरहनु भएको छ, आम दर्शकले हेरेको छ, तपाईँको श्रीमान र कौशिलाले पनि कहीँ कतैबाट हेऱ्यो भने तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ? श्रीमानलाई हजुर घरमा एकल फोन गर्नु, कल गर्नु भन्न चाहन्छु. अनि सानो नानीलाई सम्झिनु भन्न चाहन्छु. मलाई नसम्झे पनि सानो नानीलाई चाहिँ धेरै धेरै सम्झिनु भन्न चाहन्छु. त्यति मात्रै होइन, आएर अब फेरि घरबार त चलाउनु पर्यो. घर आउनु भन्छु नि, मिलेर बस्नुपर्छ भन्छु नि. कौशिलालाई नै लिएर आयो भने तपाईँ स्विकार्नुहुन्छ? कौशिलालाई लिएर आयो भने म स्विकार्दिनँ. उहाँलाई नलिआयो भने चाहिँ स्विकार्नुहुन्छ? उहाँलाई नलिआयो भने चाहिँ म स्विकार्छु. जस्तो उहाँको श्रीमानले त भन्नुभएको छ मेरो व्यवहार भनेको उहाँले नै चलाउँथ्यो, कौशिलाले नै होइन, मेरो राखन धारणदेखि लिएर नानीहरू छ. अब 2-4 दिन उनीहरू फरार भएर बसे पनि अहिले सम्पर्कमा आएर आफ्नो घरमा आयो भने म स्विकार्छु भन्नुभएको छ. उहाँले चाहिँ अब स्विकार्छु भनिसकेपछि तपाईँले पनि आफ्नो श्रीमान त स्विकार्नुहुन्छ होला होइन? सिकार्नुपर्छ होला, स्विकार्नुपर्छ होला, स्विकार्नुहुन्छ होइन? कौशिलालाई चाहिँ के भन्नुहुन्छ त? अब तपाईँको श्रीमानसँग सौता बनेर गएको देखियो, अहिले दुवैजना फरार भएपछि कौशिला चाहिँ कौशिलालाई म के भन्न चाहन्छु भने नि, एउटा छोरी मान्छे भएर छोरी मान्छेको न मर्म नबुझ्ने मान्छे चाहिँ नि त्यो एकदम उयो हो क्या, नरकमा फ्यालिएको आइमे हो. एउटा छोरी मान्छेले छोरी मान्छेकै दुःख र कष्ट बुझ्दैन भने त्यो छोरी मान्छे मेरो लागि यो धरतीमा बाँचेर उयो पनि छैन भन्न चाहन्छु. र त्यो छोरी मान्छे चाहिँ एकदम कुहिएको फर्सी जस्तै, नरकमा फ्यालिएको त्यो आगोमा फ्यालिएको जस्तै हो त्यो. त्यसलाई म त्यही नै भन्न चाहन्छु. अर्काको घरबार बिगारेर त्यसले के चाहिँ पाउँथ्यो र मैले पनि त त्यस्तै चाहन्थेँ भने म पनि त अर्काको घर बाउ बिहा मुद्दा हालिदिन्थेँ. तर म त्यो चाहन्न कि आओस्, श्रीमान चाहिँ सकुशलै आओस् भन्न चाहन्छु. अब उहाँको के छ विचार, उहाँ पनि त बुझ्नु पऱ्यो नि. अब श्रीमानले चाहिँ यो भिडियो एउटा श्रीमती आफ्नै श्रीमती रोइरहेको भिडियो हेरिरहेको छ भने चाहिँ घरमा आउनु, नानीलाई सम्पर्क गर्नु भन्न चाहनुहुन्छ? हजुर. अनि त्यो ऋण पान्छ होइन, ऋणहरू छ त्यो तिरिदियोस्. आखिर मसँग उहाँ बस्नु चाहनुहुन्न भने पनि सिर्फ नानीलाई हेर्ने अनि ऋण कर्जाहरू तिर्ने बाटो चाहिँ वातावरण चाहिँ बनाइदिनु दिएको होस् भन्न चाहन्छु मेरो श्रीमानलाई. मसँग खुसी छैन भने चाहिँ भन्नु खोजेको. अब तपाईँलाई सबै कुरा भनिराख्नै भएको रहेछ, शङ्का गर्ने कुनै ठाउँ तपाईँलाई दिनुभएको थिएन होइन, कसरी अब खुसी चाहिँ तपाईँबाट नहोला त? खुसी त खुसी नै थियो होला नि. अब उहाँलाई बुझ्न सकिएन सर है, कहिले पनि उहाँले चाहिँ तपाईँको फोनहरू हेरेर तपाईँले चेक गर्नु, 3 वर्षको अन्तरालमा त आयो होला तपाईँसँग धेरै यहाँनिर अब उतै काम गरे पनि त्यतिखेर कहिले फोन सोन हेर्नु भयो? फोन मेरै हातमा हुन्छ, यो फोन पनि हुन्छ र उसले बोकेर गएको फोन पनि हुन्छ. एउटा बिग्रेको टिकटिके फोन थियो है सर, त्यो चाहिँ उहाँले जानुभन्दा दुई दिन अगाडि चाहिँ मलाई नयाँ सिम
बनाएर अनि फोन सिम बनाएर ल्याइदिनु भएको होइन अनि उहाँले मलाई चाहिँ के भन्नु भने एउटा सुझाव चाहिँ के दिनुभयो भने माइली भन्नुभयो जहिले माइली भन्नुहुन्थ्यो होइन अनि हजुर भने अनि यो फोन चाहिँ तिमीले सधैँ बोक्नु है तिमी कहिल्यै फोन बोक्दैनौ त्यसरी भन्नुभएको थियो है कहिले फोन बोक्दैनौ यो चाहिँ बोक्नु है भने यति धेरै माया त गर्थ्यो छैन अनि पुरानो सिम बोक्छौ कि नयाँ सिम बोक्छौ भनेर नि सोध्नुभएको थियो मैले जुन दिन हुन्छ म त्यही दिन बोक्छु भने अनि उहाँले मलाई नयाँ सिमै दिएर जानुभएको छ नयाँ सिम दिएर जानुभयो त्यो नयाँ सिम तपाईँलाई दिनुभयो अहिले त्यो नयाँ सिमबाट उसलाई फोन गर्दा लाग्दैन लाग्दैन स्विच अफ छ दुइटै केटीको पनि स्विच अफ उहाँको पनि स्विच अफ कौशिलासँग चाहिँ कहिलेकाहीँ तपाईँको फोन वार्ता चिन्जान थियो कि थिएन थिएन सर मेरो थिएन एक दिन पनि थिएन बरु उहाँहरूको अब हुन्थ्यो यस्तै अब हरेक कुराहरू ल्याउनुहुन्थ्यो त्यहाँबाट खानेकुराहरू ल्याउनुहुन्थ्यो होइन मैले चाहिँ भन्थेँ अर्काको श्रीमान श्रीमती त्यसरी बाजे हुन्छ होला नल्याउनु यसरी बुढो आफ्नो घर भोलिपर्सि बिग्रिँदा कस्तो हुन्छ त्यस्तै हुन्छ तपाईँको बुढी पनि अरूसँग यसरी बसेर खाइदिँदा कस्तो हुन्छ होला भन्थ्यो त्यस्तो छैन त्यो बहिनी भन्नुहुन्थ्यो त्यसरी भन्नुहुन्थ्यो त्यसमा नि शङ्का गर्ने ठाउँै राखिदिएको थिएन सर अनि मैले कसरी शङ्का गर्नु उहाँले पनि माया चाहिँ बढी नै गर्नुहुन्थ्यो छोराछोरीमाथि पनि हामीमाथि पनि अहिले आएर यस्तो गर्यो अहिले बिचमा आएर चाहिँ विश्वासघात गर्नुभयो यहाँको के छ अब जुन एउटा राजवंशी कौशिला र उहाँको श्रीमान होइन अनुप्राय हराएको एउटै समय भन्छ हजुरलाई चाहिँ कतिको शङ्का लागेको छ कि छैन अब एकसाथ शनिबारको दिन हरायो भन्ने कुरो सुनिँदा चाहिँ अब म चाहिँ के भन्नु जान चाहन्छु भने कौशिला बहिनी चाहिँ उहाँको श्रीमती ए श्रीमानसँग चाहिँ उहाँ फर्किनु भएको होस् अनि जुन हाम्रो अनु भाइ हुनुहुन्छ उहाँ चाहिँ आफ्नो श्रीमतीप्रति फर्किआएर आफ्नो व्यवहार सम्हाले हुन्थ्यो उहाँहरूको हाम्रो नजारमा चाहिँ अहिलेसम्म देखिँदा 15-20 वर्षको अन्तरालमा सँगै बस्दै आउँदा यस्तो खालको कैद व्यवहार पनि देखिएको थिएन धेरै राम्रो देखिएको थियो तर यो गएको एक हप्ता 5 दिन अघिको सूचना सुन्दा चाहिँ हामीलाई पनि धेरै दुःख लागेको छ दिदी अब अनु भाइले तपाईँले बोलेको कुरा उहाँले बोलेको सुनिराख्नु भएको छ भने हजुरको चाहिँ के छ त भनाइ अब अनुप भाइ जसरी हुन्छ घर आउनुपर्छ एक दुई दिन अब उहाँको श्रीमतीले केही भन्नु भने हामी समाज छौँ अब छोराछोरीको लाइफको लागि भाइ पनि आउनुपर्छ भोलि छोराहरूलाई अब सुखको दिन आउने बेला भएको छ राम्रो बाटो देखाइदिनु भयो भने उहाँले गार्जेन बनेर अब छोराहरू कमाउने बेला भएको छ र उहाँको श्रीमतीको आँसु पुस्नको लागि श्रीमानको कर्तव्य हो जसरी हुन्छ घर आउनुपर्छ एक दुई वचन केही भनेछ भने हामी समात्छौँ हामी जसरी पनि उहाँलाई चाहिँ मिलाएर चाहिँ राख्छौँ उहाँलाई सम्झाउन सक्छौँ र जसरी हुन्छ अनु भाइ घरमा आउनुपर्छ उहाँलाई राम्रोसँग आउनुभयो भने पनि हामीले हराएको भनेर मात्रै निवेदन दिएको छौँ अनि त्यो हामी फिर्ता लिनेछौँ र उहाँ चाहिँ जसरी हुन्छ घर आउनुपर्छ अनु भाइ भनेर अनुरोध गर्न चाहन्छु हजुरको केही छ मेरो पनि त्यही हो फर्केर आउनुपर्छ कसरी सिकार्नु सिकार्नै सक्दिनँ नि मैले सिकाएँ नि मेरो छोराहरूले सिकाएन नि त उहाँहरू दुवैजनाको फोन पनि अफ भएको छ र उहाँहरू दुवैजनासँगै फरार भएको जानकारीहरू उहाँहरूले गराउनु भएको छ हामीले स्क्रिनमा फोटो राखेका छौँ र पक्कै पनि तपाईँहरूले यो भिडियो सेयर गरेर फरार भएका ती जोडीलाई भेटाउनको लागि पहल गरिदिनुहुन्छ होला मद्दत गरिदिनुहुन्छ होला भन्ने आशा लिएका छौँ सँगसँगै हामी पुनः फेरि निरन्तर फलोअपमा जोडिनेछौँ उहाँहरू सम्पूर्णसँग भन्दै